continuos, like continuos. Welcome back to my YouTube channel. You are super nice vlogs in my new brand episode video. So guys, मज़े so उतार के रजाना लाएगा ही ना बाती में गायो बाती ना होता ही होने जा guys अवस्था हो so बाती खोद दोगे लाइक मज़े यहाँ कुछ मज़े पौर जाना आटे को so बाटम बैठ जाए एम क्या कोला आज बात दियो एम बाटम राम गाइस म चाहिँ अहिले पहिरो आइपुगे हैन बाटो यस्तो अप्ठ्यारो छ हेर्नुस् है हिँड्नु नसकेको अवस्था भइसकिसक्यो हो सो गाइस यहाँ चाहिँ बाख्रा चढेको अवस्था हो यस्तो भिरमा तपाईँहरू अलिकति सोच्नु हुँदै होला है म चाहिँ हिँडेर किन जाँदैछु भनेर हिँडेर जानुको कारण चाहिँ के हो भन्दाखेरि पहिला सानोमा एउटा गफ सुनेको थिएँ होइन का बुढाबुढीहरूको गफ सुन्दाखेरि चाहिँ मैले के चाल पाएँ भन्दाखेरि हिँड्यो भने चाहिँ आयु बढ्छ अरे होइन अन्त त्यही त्यो कुरालाई चाहिँ मध्यनजर लिएर म चाहिँ अहिले हिँड्दैछु होइन एकदमै मजा आउँछ एक प्रकार हिँड्नु पनि हो अन्त अर्को कारण चाहिँ के हो हिँड्नु भन्दाखेरि तपाईँलाई देखाउँछु अहिले विशेष कारण चाहिँ यो रोड हो जस्तै पहिरो आएको थियो होइन गाइस तपाईँले देखाउँछु पहिरो चाहिँ कहाँबाट आएको थियो हो यहाँ देख्न सक्नुहुन्छ पहिरो अन्त यस्तो पहिरोको कारणले गर्दाखेरि चाहिँ पानी परेको यो पनि चाला जस्तो छ ओ यो माथिको ढुङ्गा झर्छ जस्तो छैन गाइस अन्त म चाहिँ हिँडेर आएको कारण चाहिँ हो एकदमै अप्ठ्यारो यस्तो भइदिइराखेको छ गाइस सो गाइस हेर्नु सक्नुहुन्छ मैला फ्याँकिराखेको होइन यति राम्रो ठाउँमा मैला फ्याँक्दाखेरि यस्तो लाग्छ कि एक दिन म एक्लै बसेर सबै टिपौँ जस्तो लाग्छ होइन तर के गर्नु गाइस जस्तै हो जो पनि हेर्नु हुँदैछ होइन तपाईँले होइन भने ठिकै छ तर पनि यस्तो चाहिँ नगर्दैनस् होइन यस्तो दामी पर्यावरण
नेचरको साउन्ड लियो अन्त एकदमै मजा खालके हेर्न सक्नुहुन्छ गाइस मेरो पछि हो एकदमै इन्ट्रेस्टिङ खालके छ मेरो पछाडि चाहिँ जङ्गल छ हो भालुहरूको डर हुन्छ यतातिर चाहिँ अन्तखेरि गाइस म जब घर पुग्छु त्यतिखेर तपाईँलाई फेरि भेट्छु ल म चाहिँ पुगेँ होइन भर्खर सन्ध एकछिन आराम गर्छु हो अन्तखेरि तपाईँलाई बुढ्नुसँग भेटाउँछु ल हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल भन्यो हेलो गाइस भन त यहाँ हेर हेलो गाइस वेलकम टु माई युट्युब च्यानल अरू बाई बाई मेरो दादाको च्यानल सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सो गाइस केटाकेटीले भनेको कुरा कि किन नटेर्नु होइन यो कुरामा लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिदिनुहोस् हो हामी बसिरहेको छौँ किन सो गाइस पिम्पम खाने अवस्था होइन पिम्पम खाएको अवस्था गाइस एकदमै मिठो हो पिम्पमको भिडियो बनाइदिनु न यो मेरो पिम्प हो आज हेलो गाइस के मे हो अरे मार्कर है आज हामी पार्टी के रही है थैंक यू बाय बाय गाइस यत्रो ठुलो लौकी देख्नु भएको छैन होला है जस हेरिराख्नुहोस् यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् हो अनि सेयर गरिदिनुहोस् अनि यो सेप्टेम्बरसम्मभित्रमा चाहिँ मेरो 150 सब्सक्राइबर गाइस एन्ड यहाँ पुऱ्याइदिनुहोस् प्लिज गाइस आई विल बी भेरी मच थ्याङ्कफुल टु यु गाइस प्लिज सो थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी इन द नेक्स्ट ब्लग भेरी सुन दिदल बाई बाई टेक केयर नमस्ते लिभ अ लाइफ लिभ ड्रिम बुम